नेपालको प्लेइङ इलेभेनको बारेमा कुराकानी गर्नेछौँ र अब एसिया कपको लागि कस्तो प्लेइङ इलेभेन लगेर जानुपर्छ त नेपाल क्रिकेट टिमले भन्ने विषयमा पनि रहनेछ। नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा र विभिन्न प्रिभ्यू एनालाइसिसहरू पनि हामी लिएर आउने गर्छौँ र आजको भिडियोमा चर्चा रहनेछ हिजो मात्रै भएको नेपालले अभ्यास खेल खेलेको छ र पहिलो खेलमा नेपालले बेन्च स्ट्रेन्थ र नेपालका युवा खेलाडीहरूलाई बढी प्राथमिकताका साथ पहिलो अभ्यास खेलमा खेलायो तर नतिजा उही हात लाग्यो शून्य भने जस्तै कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन् सिवाय अर्जुन साउथले भने लगातार राम्रो प्रदर्शन गर्न आइरहेका छन्। अलिकति सोलो खेलिरहेका छन् तर उनले ओडिआईमा जुन गर्नुपर्ने हो, टिकेर खेल्नुपर्ने हो, विकेट बचाउनु पर्ने हो, त्यो उनले गरिरहेका छन् पछिल्लो समयमा। अर्जुन साउथको अलावा अरू कुनै ब्याट्सम्यानहरूले, अरू कुनै अलराउन्डरहरूले राम्रो प्रदर्शन गरेको पाइएन। दर्शक महानुभावले यसको विषयमा पनि आजको भिडियोमा अपडेट रहनेछ। नेपालको प्लेइङ इलेभेनको बारेमा कुराकानी गर्नेछौँ र अब एसिया कपको लागि कस्तो प्लेइङ इलेभेन लगेर जानुपर्छ त नेपाल क्रिकेट टिमले भन्ने विषयमा पनि रहनेछ र युवा खेलाडीहरूलाई भन्दा पनि अब एसिया कप जुन खेलाडीले खेल्ने हो तिनीहरूको लागि एकदमै ठुलो धेरै एक्सपोजर हुनु आवश्यकता छ भन्ने कुराहरूमा पनि चर्चा रहने र विभिन्न खेलाडीहरूको ट्रल भइरहेको छ। क्यानको ट्रल गरिरहेका छन् समर्थकहरूले। अभ्यास खेलमा 197 रन बनायो त्यसमा पनि ट्रल भइरहेको अवस्था चाहिँ छ। यसबारेमा पनि अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ, फलो गर्नुहुन्छ, नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब कुराकानी गरौँ नेपालले पहिलो अभ्यास खेलमा श्रीलङ्का क्लबसँग कसरी पराजित भयो, हाइलाइट्स बारे जानौँ। नेपालले पहिलो अभ्यास खेलमा श्रीलङ्काको घरेलु प्रतियोगिता खेल्ने ब्लुमफिल्ड क्लबसँग 6 विकेटले पराजित भएको छ। जितको लागि 198 रनको विजय लक्ष्य पछ्याएको घरेलु टोलीले 24.3 ओभरमा नै 4 विकेट गुमाउँदै लक्ष्य पुरा गर्न सफल भएको थियो। उसको जितमा श्रीलङ्काबाट अन्डर-19 क्रिकेट खेलिसकेका युवा ब्याटर असिता बायोगोडाले भने 53 बलमा 7 चौका र 7 छक्कासहित 90 रनको आक्रमक इनिङ खेलेका थिए। उनी प्रतीश जोशीको बलमा अर्जुन साउथबाट क्याच आउट भएपछि शतक बनाउन भने चुकेका थिए। ओपनर सानुदुन बिराकोडी भने 22 बलमा 5 चौका र 1 छक्कासहित 31 रन बनाएका थिए। नेपालको तर्फबाट भने स्पिनर सूर्य तामाङले 6 ओभरमा 1 मेडनसहित 17 रन खर्चेर 2 विकेट लिएका थिए। प्रतीश जोशीले 4 ओभरमा 24 रन खर्चेर 2 विकेट लिए। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको नेपाल 43.4 ओभरमा सबै विकेट गुमाउँदै 197 रन मात्रै बनाएको थियो। नेपालको ओपनर तथा विकेट किपर ब्याट्सम्यान अर्जुन साउथले 113 बलमा 4 चौका र 3 छक्कासहित सर्वाधिक 79 रनको योगदान दिए पनि उनले भने टिमलाई हारबाट जोगाउन सकेनन्। नेपाललाई ओपनर अर्जुन साउथ र देव खनालले 10.5 ओभरमा 38 रनको साझेदारी गर्दै मध्यम सुरुवात दिलाएका थिए। 2 चौका र 1 छक्कासहित 22 रनमा उनी पेभिलियन फर्किएका थिए। अब देव खनालको इन्टेन्ट एकदम राम्रो छ, उनले गर्ने सर्ट सेलेक्सनहरू पनि राम्रो रहिरहेको छ तर यस रन स्कोर जति पनि रन स्कोरहरू बनाइरहेका छन् यसलाई ठुलो रनमा कन्भर्ट गर्न सकिरहेको अवस्था चाहिँ छैन। यो कुरामा चाहिँ देव खनालले ध्यान दिनुपर्छ। उनले 3 नम्बरको लागि अब लडाइँ छ, 3 नम्बरको लागि 2-3 वटा ब्याट्सम्यानहरूको लडाइँ हुनुपर्नेछ यहाँ नेपाल क्रिकेट टिमको लागि। यसमा चाहिँ लडाइँ कसले जित्नेछ, 3 नम्बरमा कुन खेलाडी फिट हुनेछन् त्यो भने अब हेर्न बाँकी छ। अबको प्र्याक्टिस म्याचहरूमा, अबको सबै गेमहरूमा सबै 3 नम्बरका खेलाडीहरूलाई खेलाएर अवश्य पनि त्यहाँबाट कुन खेलाडीले 3 नम्बरमा खेल्नेछन् भन्ने डिसाइड गर्नेछ। नेपाल क्रिकेटका म्यानेजमेन्ट र कप्तान कोचले पनि यसबारेमा डिसाइड गराउने नै छन् अवश्य पनि। अर्को खेलाडीको बारेमा मैले कुराकानी गर्छु 3 नम्बरको लागि, दर्शकवृन्द, गुलसन झालाई पनि सायद 3 नम्बरको लागि हेरिएको हुनुपर्छ। अर्जुन साउथ त छँदैछन्, ओपनरमा लडाइँ त अर्जुन साउथको छँदैछ, 3 नम्बरमा पनि उनले दावेदारी प्रस्तुत गरिसकेका छन् र ओपनिङमा पनि उनको दावेदारी रहेको छ। आसिफ शेख र अर्जुन साउथ मध्येबाट एकजनालाई खेलाउनु पर्ने हुन्छ ओपनिङमा। र अहिलेको पछिल्लो समयमा चाहिँ मैले के भन्छु भन्दा आसिफ शेख र कुशल भुर्तेलको जोडीलाई यो अवस्थामा तलमाथि गराउनु हुँदैन, उनीहरूलाई नै निरन्तरता दिनुपर्छ भन्ने चाहिँ लाग्छ। किनकि पछिल्लो समयमा फेरि आसिफ शेखको फर्म पनि छैन र अर्जुन साउथले लगातार राम्रो प्रदर्शन गरिरहेको भएको कारणले गर्दा चाहिँ अर्जुन साउथले पनि आसिफको ठाउँ लिन सक्छन् भन्ने कुरा हो। र 3 नम्बरमा अर्को खेलाडी रहेका छन् देव खनाल र भीम सार्की भए, अनि त्यस्तै गरी ज्ञानेन्द्र मल्ल। एउटा अनुभवको हिसाबले र उनको एभरेजको हिसाबले, उनको विगतका प्रदर्शनको हिसाबले ज्ञानेन्द्र मल्ल पनि 3 नम्बरको लागि फिट रहन्छन् दर्शक महानुभावहरू। अब यी 3 जनाको लडाइँमा कुन खेलाडीले स्थान बनाउने छन् त भन्ने चाहिँ अबको अभ्यास म्याचमा उनीहरूको पर्फर्मेन्सको आधारमा चाहिँ तय हुनेछ सायद, मलाई जहाँसम्म लाग्छ। पहिलो अभ्यास खेलमा चाहिँ अर्जुन साउथ र त्यस्तै गरी देव खनाल, सूर्य तामाङ र प्रतीश जोशीले राम्रो गरे। करण केसी पनि फलप, सोमपाल कामी झन् फलप, पवन सराफ त 1 ओभरमा 22 रन, ब्याटिङमा चाहिँ 10 रन। पवन सराफको त
नेपालको टिममा चाहिँ स्थान बनाउन मुस्किलै पर्नेछ अब भने पवन सराफलाई चाहिँ अहिलेलाई चाहिँ टिममा नराख्दै बेस्ट होला दर्शक महानुभावहरू कतिपय पवन सराफको समर्थकहरू पनि हुनुहुन्छ होला तर पवन सराफ उनको पर्फर्मेन्सले गर्दाखेरि पनि ट्रोल अहिले भइरहेका छन् अहिले नेपाल क्रिकेट टिम एकदमै महत्त्वपूर्ण अवस्थामा छ र महत्त्वपूर्ण अवस्थामा यसैले पनि छ कि नेपाल क्रिकेट टिमले ठुलो प्रतिद्वन्दीहरूसँग एसिया कप खेल्दैछ त्यस कारणले गर्दाखेरि एकदमै राम्रो प्रदर्शन गरिरहेका र फर्ममा रहेका लयमा रहिरहेका खेलाडीहरूलाई प्लेइङ इलेभेनमा राख्नु एकदमै आवश्यक छ अनुभवको आधारमा पनि राख्नुपर्ने हुन्छ फर्ममा रहेका खेलाडीहरूलाई पनि प्लेइङ इलेभेनमा राख्नुपर्ने देखिन्छ दर्शक महानुभावहरू पाँच नम्बरमा सन्दीप जोरा र कुशल मल्ल यी दुईजनाको लडाइँ चाहिँ पाँच नम्बरको लागि हुनेछ कुशल मल्लको पनि फर्म रहिरहेको छैन उनले ओडिआईमा राम्रो गर्न सकिरहेका छैनन् एक दुईवटा इनिङलाई छोड्ने हो भने बाँकी सबै इनिङ उनको फ्लप रहेको छ र उनी चल्यो भने एकदमै धमाकेदार रूपमा चल्ने गर्छन् र उनले एकदमै शानदार तरिकाले चौका छक्का लगाउन माहिर छन् यसमा कुनै दुईमत छैन र ओडिआईमा भने उनको फर्म अहिले रहिरहेको छैन अब एसिया कपसम्ममा उनको फर्मलाई पनि हेर्नुपर्ने हुन्छ र यदि उनी पाँच नम्बरको लागि फिट छैनन् भने अरू कुनै ब्याट्सम्यानले सन्दीप जोरा भीम सार्की लगायतका खेलाडीले उत्कृष्ट प्रदर्शन गरे भने चाहिँ यिनीहरूलाई स्थान बनाउन सक्नेछन् छ नम्बरमा नो डाउट छ नम्बरको लागि चाहिँ दिपेन्द्र सिंहरी रहनेछन् सात नम्बरमा भने गुलसन झा र आठ नम्बरमा सोमपाल कामी नौ नम्बरमा करण केसी दस नम्बरमा सन्दीप लामिछाने र एघारमा ललित नारायण राजवंशी सायद फिट हुन सक्नेछन् दर्शक महानुभावहरू जहाँसम्म मलाई लाग्छ यो टिमलाई चाहिँ प्राथमिकता दिनुपर्छ अब धेरैजना समर्थकहरूले के पनि भनिराख्नु भएको छ भन्दा अहिले नेपाल क्रिकेट टिमले एसिया कप खेल्न लागिरहेको छ एसिया कपकै लागि हाई पर्फर्मेन्स क्याम्प राखिएको छ हाई पर्फर्मेन्स क्याम्पमा चाहिँ नेपालका युवा खेलाडीहरूलाई टाइम पास गराउनको लागि ब्याटिङ गराइएको छ बलिङ गराइएको छ भन्ने कुराहरू पनि आइरहेका छन् दर्शक महानुभाव यो त मलाई के लाग्छ यो पनि समर्थकहरूले उठाउनु भएको माग र कुराहरू पनि सही हो यो कुरा पनि मेन खेलाडीहरूलाई चाहिँ लगातार खेलाउनु पर्ने हो समर्थकहरूले राख्नुभएको कुरा पनि एक हिसाबले ठिक हो तर मैले के भन्छु भन्दाखेरि अहिले चाहिँ यो पहिलो अभ्यास खेलबाट चाहिँ युवा खेलाडीहरूलाई चाहन्थ्यो यो यहाँबाट चाहिँ एक दुईजना खेलाडीहरूलाई दुईजना तिनजना जसले राम्रो गरिरहेको छ उनीहरूलाई चाहिँ फेरि अर्को अभ्यास म्याचमा अरू सबै ड्रप भएर त्यहाँ सिनियर खेलाडीहरू जुन एसिया कपको लागि उनीहरूले टार्गेट बनाइरहेका छन् खेलाडीहरू प्लेइङ इलेभेनको लागि तिनीहरूमा यहाँबाट एक दुईजना मिक्स गरेर प्लेइङ इलेभेन बनाइनेछ र अब त्यही खेलाडीहरूलाई प्राथमिकता दिनेछ दिपेन्द्र सिंहरी सन्दीप लामिछाने त नो डाउट उनीहरू टिममा पर्ने नै छन् उनीहरूले त राम्रो पर्फर्मेन्स उहाँ गरिरहेका छन् क्यानाडामा ग्लोबल टी ट्वेन्टी लिगमा र यहाँ चाहिँ नेपाली खेलाडीहरूले अब विशेष गरेर आठ नौजना जति प्लेयरलाई पनि जुन म्यानेजमेन्टले एकदम हेरिरहेको छ उनीहरूको प्रदर्शन हेरिरहेको छ अहिले अभ्यास खेलमा हेरिरहेको छ नेटमा प्र्याक्टिस गर्दा हेरिरहेको छ अवलोकन भइरहेको छ अवश्य पनि कुन खेलाडीले एसिया कपको लागि स्थान बनाउँछन् त भन्ने कुरा यहाँबाट निर्धारण हुन्छ अबको अर्को तिनवटा म्याचहरू बचिरहेका छन् अभ्यास म्याच र तिनवटा म्याचमा त्यहाँनिर हेर्न सकिनेछ मेन प्लेयरहरू भनौँ एसिया कपको लागि जुन प्लेयरलाई टिमले टार्गेट गरेको छ कोचले कप्तानले जुन हिसाबले उनीहरूको प्रदर्शन अवलोकन गरिरहेका छन् उनीहरूको प्रदर्शन अब हेर्न बाँकी छ र उनीहरूलाई नै विशेष प्राथमिकता दिनुपर्ने हुन्छ जुन मैले प्लेइङ इलेभेन बताइसकेको छु यी खेलाडीहरूलाई प्राथमिकता लगातार दियो भने उनीहरूको लय फेरि आउन सक्नेछ र त्यस्तै गरी उनीहरूले लय समातिसकेपछि फर्ममा रह्यो भने एसिया कपमा कुनै पनि बलर विरुद्ध कुनै पनि ब्याटर विरुद्ध राम्रो गर्न सक्नेछन् बलिङ ब्याटिङ सबै क्षेत्रमा राम्रो हुन सक्नेछ भन्ने कुरा हो यी एसिया कपको लागि जुन खेलाडीलाई टार्गेट गरेको छ त्यही खेलाडीहरूलाई यो हाई पर्फर्मेन्समा ज्यादा मौका दिने हो कि अब हाई पर्फर्मेन्सको लागि त म्याच खेलेर मात्रै हाई पर्फर्मेन्स भन्ने कुरा त हुँदैन नि त सबै यङ खेलाडीहरू छन् युवा खेलाडीहरूले सिकिने कुरा हो सिकिरहेका छन् यसो भनिराख्दा कतिपय समर्थकहरूले चाहिँ यो पनि भन्नुहोला कि अबको यस अभ्यास म्याचमा पनि युवा खेलाडीहरूलाई मौका नदिएपछि कहिले दिने त भन्ने कुरा पनि गर्नुहोला तर त्यो पनि आफ्नो ठाउँमा ठिक कुरा हो तर मलाई के लाग्छ भन्दाखेरि उनीहरूले क्याम्पमा समावेश भइरहेका छन् धेरै कुराहरू सिकिरहेका छन् खेलेर मात्रै सिक्ने कुरा हुँदैन त्यहाँको पेभिलियनमा बसेर त्यहाँको क्याम्पमा जोइन हुनु पनि धेरै कुरा सिक्नु हो यस कारणले गर्दा युवा खेलाडीहरूले सिक्ने मौका छ र अहिले अनुभवको हिसाबमा र लयमा भएका खेलाडीहरूलाई स्थान दिएर अभ्यास खेलमा पनि निरन्तर उनीहरूलाई नै खेलाइयो भने अवश्य पनि उनीहरूलाई ठुलो एक्सपोजर हुनेछ र एसिया कपमा उनीहरूले राम्रो गर्न सक्नेछन् भन्ने कुरा चाहिँ मेरो विचारमा चाहिँ यो लाग्छ तपाईँलाई के लाग्छ दर्शक पनि यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाल क्रिकेट टिमको खराब प्रदर्शन र लगातार जारी रहिरहेको छ र हिजो भएको जुन पर्फर्मेन्स थियो श्रीलङ्काको टिमसँग क्लबको टिमसँग यो क्लबको टिमसँग खेलेका खेलाडीहरू मध्येबाट कुन कुन खेलाडीले मेन प्लेइङ इलेभेनमा स्थान बनाउन सक्लान् कमेन्ट गरिदिनु होला र आफ्नो मेन प्लेइङ इलेभेन बनाउनु होला
एसिया कपको लागि जुन तपाईले हेरिराख्नु भएको छ, प्लेयर टु वाच तपाईले देख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ, उनीहरूको पर्फर्मेन्स हेरिराख्नु भएको छ, कुन खेलाडीहरू शानदार लयमा छन् भन्ने कुराहरू पनि अवलोकन गरिराख्नु भएको कारणले गर्दाखेरि तपाईले पनि आफ्नो प्लेइङ इलेभेन तलको कमेन्ट बक्समा राखिदिनु होला। मैले चाहिँ भनिसकेको छु, एक नम्बरमा चाहिँ कुशल भुटेल, आसिफ शेख, अर्जुन साउथ अप्सन रहेको छ। लडाइँ हुनुपर्छ, फाइटिङ भएर नै प्लेइङ इलेभेनमा जाने हो। जुन खेलाडी लयमा फर्ममा छन् ती खेलाडीहरूलाई स्थान दिनुपर्छ प्लेइङ एघारमा। ओपनिङमा चाहिँ कुशल भुटेल र आसिफ शेख र अर्जुन साउथमा एकजना, तिन नम्बरको लागि चाहिँ ज्ञानेन्द्र पल्ल, भीम सार्की र देव खनाल तिनजना मध्येबाट फाइट हुनेछ। र चार नम्बरको लागि रोहित कुमार पौडेल, पाँच नम्बरको लागि कुशल मल्ल, सन्दीप जोरा र छ नम्बरको लागि दिपेन्द्र सिंहारी फिट छन्। सात नम्बरको लागि गुलसन झा फिट, आठ नम्बरको लागि सोमपाल, नौ नम्बरको लागि सन्दीप, दस नम्बरको लागि करण केसी, एघार नम्बरको लागि ललित नारायण राजवंशी, यो मेरो टिम रहेको छ दर्शक महानुभावहरु। यो टिम अवश्य पनि यही टिमले राम्रो गर्ने हो र यी मध्येका खेलाडीहरूलाई चाहिँ विशेष गरेर लगातार अभ्यास खेल खेलाइनुपर्छ दर्शक महानुभावहरु, तब मात्र एसिया कपमा टिमले राम्रो गर्न सक्नेछ, लय समात्न सक्नेछ र राम्रो हुन सक्नेछ। यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र अबको अभ्यास म्याचमा कुन प्लेइङ इलेभेनलाई खेलाउनुपर्छ त यसबारेमा तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र पहिलो अभ्यास म्याचमा नेपालको प्रदर्शन तपाईँलाई कस्तो लाग्यो र यहाँबाट कुन कुन खेलाडीहरूले मेन प्लेइङ इलेभेनमा बनाउलान् यसको बारेमा पनि कमेन्ट गरिदिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेलाई भने बिदा दिनुहोस्, बाई बाई।